समीक्षा हेलो हजुर सर। मैले शेयर गरेको स्क्रिन देखेछ खाली पेज हजुर सर देखिरहेको छ सर। सर यो क्लास अलिकति लाइक पनि राख्नु पर्छ सर। ए भाइ हस् सर। ओके गुड इभिनिङ everyone. I hope everyone is fine there and your study is going well. After a long break we are here. Let me welcome you all here. Thank you. If you have any queries, you can use chat box. If your query is not fulfilled via chat, you can even raise your hand and at some point you get a chance to speak with me. है साथीहो, कुनै कुनै कन्सेप्टहरु अब हाम्रो लगातार हामीले इंग्लिशको क्लास आजबाट स्टार्ट गर्छौं। हुन त हामीले we had a brief orientation, short orientation class some days back. केही दिन अगाडि हामीले गरिसकेका थियौं। And it is the first class for you all. Except that orientation class, त्यो हाम्रो orientation क्लासहरुलाई छोडेर यो चाहिँ तपाईहरुको सबैको हाम्रो फर्स्ट क्लास हो। अनि कोही साथीहरुको केही जिज्ञासा भयो भने पढाउँदै गर्दाखेरि you can use chat box युज गर्न सकिन्छ। And at the same time अब च्याटले मात्रै पनि भएन, कहिलेकाहीँ एड्रेस भएन भने you can raise your hand, हात उठाएर पनि सर भनेर I will allow you to speak, बोल्ने चान्स दिन्छु, and you can speak. Let me know यो फन्ट कतिको भिजिबल, कतिको फन्ट गराउँदाखेरि भिजिबल हुन्छ। Let me know that too. अनि डोन्ट वरी, तपाईहरुको कहिले क्लास छुट्यो केही कारणले गर्दा, ड्यू टु सम टेक्निकल रिजन्स और एनीथिङ एल्स, केही कारणले गर्दा छुट्यो भने पनि म यो वर्ड फाइलमा सबैको यो हामीले पढ्ने जति जति पनि कन्टेन्ट छ यही एकै ठाउँमा सेभ गरेर राख्छु। लेटर अन आई विल, इफ यु आस्क मी आई विल सेन्ड दैट टु यु। है, त्यही भएर हो आज क्लास छुट्यो भनेर वरि हुनु पर्दैन। यु क्यान कभर द थिङ्स। यतिको फन्टले डज इट वर्क, काम गर्ला साथी हो? आज हामी यसो टेक्निकल्ली पनि सबै फर्स्ट डे भएको भएर टेक्निकल म्यानेजमेन्टको पार्टमा पनि हेरौँ। डज इट वर्क? यो फन्टले, यतिको फन्टले काम गर्छ? प्लिज लेट मी नो। यसले हुन्छ साथी, यतिको फन्ट गराउँदाखेरि इज इट भिजिबल टु यु अल? If yes, write down yes there. If not, say no sir. हुन्छ भने हुन्छ सर भन्नुस्, हुन्न भनेपछि सर अलि देखिदैन भन्नुस्, त्यहाँ तपाईहरुको डिभाइस सानो हुन्छ नि त, हैन? ओके, सुशील डाङ इन्स्पेक्टर। New. How many of you are aspirants of inspector? कतिजना इन्स्पेक्टरको हो? सो आई एम भनेर लेख्नु त। Since it is mixed class, है, mixed class हो। सुशील डाङ्गी, I hope Sushil is my old student. पुरानै स्टुडेन्ट जस्तो लाग्यो सुशील चाहिँ। कसै पनि यही पढेको। यस, आई नो सुशील, आई नो यु। आई थिंक यु आर फ्रम दाङ अल्सो। आई रिमेम्बर योर फेस। टल, क्वाइट फ्याट बोय। ल ल, ठिक छ साथी हो। इट इज फाइन नाउ। सो
You might have gone through your course of study syllabus सबैलाई थाहा छ. This time, in order to pass your examination, in order to pass English course or English subject, you have to get 20 marks just to pass your examination, because this time for English, 50 marks is allocated, or full marks is 50 for English. Full marks is 50 for English. And pass marks, अब यो पास मार्क चाहिँ हाम्रो इट इज 20 marks, 20 number ल्यायो भने you can pass your examination. Just sometimes you may ask me a question like, does getting pass mark work? Sometimes it may work. है कहिलेकाहीँ ठ्याक्कै पास हुँदाखेरि पनि नाम निस्किने चान्सेस हुन्छ. इट डिपेन्ड्स अन हाउ युर कम्पिटिटर्स आर, कस्ता कम्पिटिटर छन् भन्नेले पनि फरक पर्छ. तर in order to enter into the competition, at least you have to pass your examination. है कम्पिटिसनमा छिर्नको लागि त कम्तीमा पनि यो पास त गर्नु पर्यो. अदरवाइज you can't enter into that competition. त्यो कम्पिटिसनमा छिर्न पनि सकिएन. So that you need to try your best to pass your examination at first. Then after, अब पास मार्क्स मेरो त आउँछ भन्ने भइसके पछाडि you should hope to get better marks. त्यस पछाडि फेरि के गर्नु पर्यो भने अझ राम्रो गर्न सक्छु, so that this subject helps next one. अर्को सब्जेक्टलाई हेल्प गर्छ यसले भन्ने हिसाबले लाग्नुभयो भने you can pass your examination. One. Next one is regarding time. अब टाइमको सन्दर्भमा आई थिङ्क नेपाली सरले पनि भनिसक्नु भएको छ होला. दिस टाइम अब यो हाम्रो ल्याङ्ग्वेज कम्पिटेन्सी टेस्ट भित्रको भएको भएर नेपाली र इङ्ग्लिसको सँगै एक्जाम, सँगै एउटै क्वेसन पेपर एन्ड टाइम पनि सँगसँगै हुन्छ. सो दिस टाइम फर इन्सपेक्टरको लागि फर 100 मार्क्स, 100 फुल मार्क्सको लागि नेपालीको 50, इङ्ग्लिसको 50 को लागि 3 hours इज एलोकेटेड for inspectors, but for असैको लागि only 2.5 hours. That is 2 घण्टा 30 मिनटको समयभित्रमा असै सापहरूले इङ्ग्लिस नेपाली दुइटै सक्नुपर्छ भने इन्सपेक्टर सापहरूले you have to you can write for 3 hours. है 3 घण्टासम्म लेख्न सकिन्छ अथवा 3 घण्टा लेख्न पाइने चान्सेस भएको छ. अब basic things are like there are some of the competitors who want to compete in both the post. कतिपय फ्रेसको स्टुडेन्टहरूले चाहिँ दुईटै पोस्टमा लाइक असै तयारी गरेर इन्सपेक्टर र इन्सपेक्टर तयारी गरेर असै पनि भेट्ने सोचिरहेको छ भने इट्स फाइन, यु क्यान डु द थिङ्स. है गर्न सकिन्छ. वाइ नट, बिकज इक्जामको डेट अहिले फर्म भर्दाखेरि सँगसँगै भए पनि एकैचोटि इक्जामको डेट हुँदैन. है 10 दिन 15 दिनको डिफरेन्स हुन्छ. That's sure. We have been practicing these things, or let's say we have got these things for a long period of time. त्यो कुराहरू थाहा पाइरहेको कुरा हो हैन. त्यो कारणले गर्दाखेरि डिफरेन्स पनि हुन्छ, टाइमको डिफरेन्स पनि हुन्छ. एट द सेम टाइम अब अर्को के हिसाबले पनि सकिन्छ भने कोर्स अफ स्टडी इङ्ग्लिसको हेरे पनि नेपालीको हेरे पनि अर लेट्स से कन्स्टिट्युसन, सर्भिस रिलेटेड, जीके, आइक्यू अलमोस्ट लेट्स से सिमिलर. नट सेम है, सेम त होइन तर के हो सिमिलर हो. मोस्ट अफ द थिङ्स आर लेट्स से सिमिलर. धेरै जति कुराहरू उही छन्. जस्तो फर इक्जाम्पल इङ्ग्लिसको हेर्ने भने ग्रामर, vocabulary in both of the let's say post you have to attend, or let's say you have to take the test. ग्रामर र vocabulary को गर्दाखेरि लाइक 20 मार्क्स दुईटैमा 20 मार्क्स छ यसपालि हैन. vocabulary पनि ग्रामर पनि जोड्दाखेरि 20 मार्क्स दुईटैमा छ. अब रिडिङ राइटिङको कुराहरू अलमोस्ट दुईटैमा छन्. अलमोस्ट त्यसमा दिने प्याटर्नहरू पनि अथवा मानौ कन्टेन्ट पनि उही हो. त्यो कारणले गर्दाखेरि यु क्यान डु द थिङ. है इङ्ग्लिसको केसमा अरू सब्जेक्टहरूमा पनि त्यही छ. सो दिज आर द थिङ्स. अब रिगार्डिङ कोर्स अफ स्टडी एनिथिङ एल्स, इफ यु हेभ एनी क्वेरिज, अरू केही क्वेरीहरू छ भने यु क्यान युज च्याट बक्स, अदरवाइज विल प्रसिड. है यदि केही छ भनेपछि त्यहाँ सर यस्तो मलाई जान्न इच्छा लागेको भन्ने केही छ भने युज गर्नुहोस् च्याट बक्स. अदरवाइज विल प्रसिड. हामी अगाडि बढ्छौँ. के छ साथी हो? के छ त?
Okay. I have not got any messages, eh? So I hope you don't have anything else to ask. सोध्नुपर्ने कुरा रहेनछ. लेट्स स्टार्ट. अब सुरु गरौँ. डेफिनेटली फ्रम हामी अब ग्रामर सेक्सनबाटै सुरु गरौँ हैन. ग्रामर इट्स अफ 10 marks for both of the post. दुईटै पोस्टको लागि 10 नम्बरको हाम्रो ग्रामर. तर इन्सपेक्टरको त्यो हार्ड एन्ड फास्ट ठ्याक्कै 10 नम्बरकै आउँछ भन्ने छैन. किनभने लाइक लुक हियर, लिसन केयरफुल्ली. फर असैहरूको लागि चाहिँ यो यसपालि फर असै what you are said is grammar is of 10 marks and vocabulary is of 10 marks. Vocabulary is of 10 marks. 10 marks for Aussie. Grammar separately 10 marks, vocabulary separately 10 marks. But for inspector, you know, grammar and vocabulary. Vocabulary, it's of 20 marks altogether. It's the difference. Hey, पढ्ने कन्टेन्टहरुमा पनि केही ग्रामरको पार्टमा अलिकति डिफरेन्स छ. असै ग्रामर 10 marks, vocabulary 10 marks. For inspectors, grammar and vocabulary 20 marks. So it means अब असै सापरलाई ग्रामरबाट सेपरेटली 10 marks को, vocabularyबाट 10 marks को सोध्छ. For inspectors, इन्स्पेक्टरहरुको लागि ग्रामर र vocabulary 20 marks हो. What I am thinking is, मैले के सोचिरहेको छु अथवा यस्तो देला भन्ने कस्तो गेस भइरहेको छ भने लाइक ग्रामरको सबै पोइन्टहरुबाट एक-एकवटा गर्दाखेरि पनि we have let's say 8 points. ग्रामरको 8 वटा पोइन्टहरु छ इन्स्पेक्टरहरुको. त्यसमा एउटा कुनै अलिकति अलि लेस इम्पोर्टेन्ट वाला चाहिँ मिस गरेर 7 वटा जति from grammar section and 3 from vocabulary sections. Maybe त्यसबाट सोध्न सक्ने चान्सेस चाहिँ अलि हाई हुन सक्छ. But you need to prepare for both of the things. दुईटै कुराहरुमा प्रिपेयर हुनुपर्छ. Now let's start. अब हाम्रो सुरु गरौँ. Quite important topic, that is let's start from voice. अब कति टेन्सबाट मात्रै सुरु गर्ने हैन, भोइसबाट स्टार्ट गरौँ है. ल हुन त टेन्स जानेपछि भोइस आउँदाखेरि पनि हुन्छ, केही फरक पर्दैन. So voice. Let me tell you or show you QF first. QF means question format. कस्तो किसिमको क्वेशन आएको छ त अहिलेसम्म यसबाट भन्ने कुरामा हेरौँ त. Yes, Oyan is someone gave him a diary in the meeting. Remember in QF, यो QF मा चाहिँ I try my best to provide you the previous questions asked. यही सेम टपिकबाट पुरानो यही टपिकबाट पुरानो क्वेशनहरु पुरानो एक्जामहरुमा कस्तो क्वेशनहरु सोधेको छ, कुन फर्म्याटमा क्वेशन सोधेको छ, कतिको लेभलको क्वेशन के रे सोधेको छ, त्यो QF मा हुन्छ. दैट इज क्वेशन फर्म्याट. कसरी सोधेको छ भन्नेमा. Someone gave him a diary in the meeting. You were asked to change this into its passive form. Passive voice मा चेन्ज गर भनेर एकचोटी यो क्वेशन आएको थियो. If you go through past question paper, पुरानो क्वेशन पेपर हेर्यो भने you find this question. Someone gave him a diary in the meeting. Next one is अर्को एउटा क्वेशन हेरौँ. लास्ट इयर टु इन्स्पेक्टर्स, इन्स्पेक्टरहरुलाई लास्ट इयर यो क्वेशन आएको थियो. The CRIMINALS criminals MUST must be arrested. This question was asked to inspectors. It means you are asked to change this into its active form, that is active voice मा चेन्ज गर भनेर आउँछ आएको थियो. Look here. From these two questions, what you have to understand is यो दुईटा क्वेशनबाट के बुझ्नु पर्छ भने Oh, very good question. Ajay Kumar has asked a very good question. यो भोइस असैको सिलेबसमा छ यस्तो छ.
इफ यु गो थ्रु असैको सिलेबसमा भोइस भन्ने टपिक यु कान्ट फाइन्ड द्याट भोइस टपिक है। भेरी भेरी गुड क्वेसन अजय। भोइस भन्ने टपिक असैको सिलेबसमा भोइस पनि स्पिचको टपिक दुईटै टपिक छैन। तर पहिला पुरानो सिलेबसमा पनि भोइस भन्ने टपिक थिएन, लास्ट इयरसम्मकोमा पनि थिएन। तर युआर आस्क्ड फ्रम द्याट टपिक, त्यो टपिकबाट क्वेसन सोध्छ। कहाँबाट सोध्छ त सर? त्यसमै भोइसै नहुँदै भने ट्रान्सफर्मेसन भन्ने एउटा टपिक दिएको छ कि ट्रान्सफर्मेसन इज लाइक transforming the sentence which is in let's say affirmative sentences into negative, or let's say active into passive, direct into indirect हो। यस्तो क्वेसनहरु चाहिँ त्यहीबाट ट्रान्सफर्मेसनबाट सोध्छ। हुन त त्यो अफर्मेटिभ नेगेटिभ क्वेसन्सहरुको लागि देयर इज सेपरेट टपिक, छुट्टै टपिक छ, छुट्टै पोइन्ट छ। भोइस र स्पिचको इफ यु गो थ्रु लास्ट एयर क्वेसन पेपर, पुरानो क्वेसन पेपर पोर्सालैको पनि हेर्ने हो भने यु फाइन्ड क्वेसन फ्रम भोइस, भोइसबाट क्वेसन देख्न सकिन्छ। त्यो कहाँबाट सोधेको त भन्दा पोर्सालकोमा पनि भोइस थिएन अघिल्लो सिलेबसमा पनि, यसपालि पनि छैन। तर ट्रान्सफर्मेसन भन्ने टपिकबाट सोध्छ है अझै। गुड, भेरी गुड क्वेसन। के अरे हेर्नुपर्छ ल। From these two questions, someone gave him a diary in the meeting. It is in active form or it is in active voice and you are asked to change that into passive. त्यसलाई passive मा चेन्ज गर्न लगाएको छ। And next one is, यो दुईटै क्वेसन सोधिसकेको क्वेसनहरु हो है, एउटा असैलाई एउटा इन्स्पेक्टरलाई। The criminals must be arrested. That is, you are asked to change that into active voice। अब एक्टिभमा चेन्ज गर्नुपर्ने छ because it itself it is what passive, यो आफैमा passive मा छ, एक्टिभमा चेन्ज गर्नुपर्ने छ। अब what you have to understand, जो तल्लोलाई कसरी passive भन्ने त कसरी चिन्ने त भन्दा one and only thing, एउटा त बाइ प्लस एजेन्ट है, बाइ प्लस एजेन्टको कुरा हुन्छ हाम्रो प्यासिभमा। अर त्यो बाइ प्लस एजेन्ट सधैँ नहुनु पनि सक्छ। जस्तो यो क्वेसनमा छैन नि बाइ प्लस एजेन्ट हेरेर प्यासिभ हो अथवा मानव एक्टिभ हो भनेर छुट्याउने आधारै छैन यहाँ। वान थिङ इज देयर द्याट, त्यो एउटा चिज के छ त भन्दा द्याट इज विभव प्लस थर्ड फर्म अफ भवको स्ट्रक्चरमा कुनै पनि सेन्टेन्स दियो भने रिमेम्बर द्याट द्याट इज इन प्यासिभ एन्ड यु निड टु चेन्ज द्याट इन्टु एक्टिभ। जहिले पनि ख्याल गर्नुपर्ने कुरा, बाइ प्लस एजेन्ट नहुन सक्छ, नभइदिन सक्छ। कहिलेकाहीँ जस्ट यो एक्टिभ भोइस नभनेर डाइरेक्ट नभनेर चेन्ज द भोइस अफ दिस सेन्टेन्स भनिदिन सक्छ है। भोइस चेन्ज गर भन्यो भने पनि के गर्ने भन्ने कुरामा एकदम ख्याल गर्नुपर्ने हुन्छ। सो रिमेम्बर द थिङ द्याट, के बुझ्नु पर्यो त भन्दा एक्टिभ भोइस हो कि प्यासिभ भोइस हो भनेर थाहा पाउनको लागि इफ द गिभन स्ट्रक्चर or if the given verb is in the form of bebop plus third form of verb. Bebop means is mr plus b3, was were plus b3, been plus b3, past participle, or let's say been plus b3, being plus b3, or be itself plus past participle form मा दिएको छ भने रिमेम्बर that is in passive form, त्यो passive मा छ र you have to change that into active, त्यसलाई active मा चेन्ज गर्नुपर्छ भन्ने बुझ्ने। बाइ प्लस एजेन्ट नहुनु पनि सक्छ, हुँदैन, यहाँ यो सेकेन्ड नम्बर क्वेसनमा छैन। सो एक्टिभ भने डाइरेक्ट भन्दाखेरि त यु गेट द पोइन्ट हो, यो एक्टिभमा छ म के अरे प्यासिभमा गराउँछु अथवा प्यासिभ भनेर दिँदाखेरि यो यस्तोमा गराउँछु, यु इजिली अन्डरस्ट्यान्ड द्याट। तर कहिलेकाहीँ के दिन सक्छ भने चेन्ज द भोइस अफ द फलोइङ सेन्टेन्स or let's say change the voice of this sentence भन्यो भने you have to write down that quite differently, अथवा you have to understand that in this way, that is verb plus third form of verb को structure मा छ भने that is in passive, otherwise that is त्यो एक्टिभ मा छ भन्ने बुझ्ने। जस्तो यहाँ must plus be plus third form of verb is there, be plus third form of verb is there. If there is verb plus third form of verb, that means that is passive, त्यो प्यासिभमा छ एन्ड यु निड टु चेन्ज द्याट इन्टु एक्टिभ। अब प्यासिभमै भएकोलाई प्यासिभैमा त गराउन त सकिँदैन, एक्टिभ पो गराउने होला हैन। ल ट्राई दिस, ल फर्स्ट वानको ट्राई गरौँ त। समवन गेभ हिम अ डायरी इन द मिटिङ, प्यासिभ भोइसमा चेन्ज गर भनेको छ। अब हामी यही अनुसार यो क्वेसनहरुको फर्म्याट यतिको लेभलको क्वेसनहरु गर्ने हिसाबबाट अगाडि बढ्छौँ है। जस्ट लेट्स से आई एम वार्मिङ यु अप, आज चाहिँ मैले अलिकति वार्म अप गराउँदै छु यस्तो आउँछ भनेर। ल साथीहरु राइट डाउन आन्सर, ल आन्सर लेखौँ त। पहिला धेरै पनि सकेछ होला, कतै न कतै क्वेसन देखेको पनि क्वेसन हो। ल आन्सर ट्राई गरौँ त साथीहरु। अलि प्यासिभ हुनु रहेछ के साथीहरु? हुँ,
कि सुतिसक्यो? इट्स फर्स्ट डे, आज पहिलो दिन हो। भोलि फेरि म चेक गरेर कतिजनाको पोजिसन कस्तो छ, कपी लिएर बसेको छ कि छैन, आई विल चेक एभ्रिथिङ है। सबलाई भिडियो अन गर्न लगाउँछु नि म त। Okay, Tech Bahadur, good. You have written good. अरू ल leave it. आएन है धेरैको। ल ठिक छ। Here in the first question, someone is subject, no doubt. It is subject. Okay, छ? Subject छ। Gave is verb in its second form of verb. Simple past को structure मा छ gave. Gave in second form of verb. Him is one object which is known as indirect object, and a diary is direct object here. A diary is direct object here. In the meeting, it's a place. Normally, if there is place or time, यदि place छ अथवा time छ भने साथी हो, त्यो हाम्रो object को part हुँदैन। यदि place छ, जस्तो in the meeting, on the table, yesterday, last night, if you are given such type of expressions, time र प्लेसेसहरु दिएको छ भने they are not the part of object को part हुँदैन। We have two objects here, दुईटा objectहरु छन् है, दुईटा objectsहरु छन्। One is एउटा object भनेको as I am him, next object is a diary, a diary. So you can take either of the objects in the position of subject. You know that direct active लाई passive गराउँदाखेरि what we can do is के गर्न सकिन्छ त भन्दा object को स्थानमा भएकोलाई subject को स्थानमा, subject को स्थानमा भएकोलाई object को स्थानमा ल्याउने। That basic rule is that. ल एउटा basic rule त्यो। अब basic rule अनुसार him in the position of subject becomes he. Subject को स्थानमा के बन्यो त भन्दा यो he भयो। Gave is second form of verb. V2 छ भने according to the rule we need was, were plus third form of verb. Don't worry, अहिले हामीले के आउँदा के गर्ने भन्ने अहिले हामी हेर्छौं। So he was, he was. Because there is second form of verb. If there is second form of verb, V2 आउनु पर्यो र be verb को second form of verb पनि के हो, was, were with he, singular सँग we use was. So he was. Now third form of verb of give is G-I-V-E-N, given. He was given. Or D-I-A-R-Y, diary, I-N in the M-E-E-T-I-N-G, meeting. Now we don't need by plus is in here because the given subject is vague subject. यहाँ दिएको subject के छ, vague subject छ अथवा unclear छ। यस्तो बेलामा someone, somebody, no one, nobody, everyone, everybody, something, nothing, people, है यस्तो खालको सब्जेक्ट्सहरु आएको छ भने we don't need by plus agent. By plus agent राखिराख्नु पर्दैन. We will be talking these things later on too. अर्को, if the subject is easily understood, यदि सब्जेक्ट आफै बुझिने अवस्थामा छ भने पनि by plus agent राखिराख्नु परेन है। by plus agent राखिराख्नु परेन। by फलानो भनिराख्नु परेन। So it is one possible answer you can write है। एउटा possible answer यो छ। He was given a diary in the meeting. Next one is अर्को हैन, a diary लाई अगाडि ल्याउँदाखेरि पनि हुन्छ। A D-I-A-R-Y, diary. A diary can be taken in the position of subject. Subject स्थानमा diary लाई ल्याउँ। Gave is second form of verb. If there is second form of verb, we need was, were plus third form of verb. So a diary is singular, so that there is was. Hey, third form of verb of give is G-I-V-E-N, given. A diary was given. Now the remaining is him. Him अघि हामीले के भनेका थियौं भने that is indirect object. त्यो के हो? Indirect object हो है। यो ही कहाँबाट आयो के अरे विनय भने? गुड क्वेसन है। ल हिम अब्जेक्ट को स्थानमा हिम हुन्छ, सब्जेक्ट को स्थानमा अगाडि जाँदाखेरि ही हुन्छ के। अहिले हामी हेर्छौं जस्तो यहाँ मी छ भने अगाडि जाँदा आई हुन्छ, हर छ भने सी हुन्छ, देम छ भने दे हुन्छ है। हिमलाई नै अगाडि ल्याउन पाइदैन के। प्रोनाउन छ भने प्रोनाउन को अब्जेक्टिभ केस शुड बी चेन्ज इन्टु इट्स
सब्जेक्टिभ केसमा चेन्ज गर्नुपर्छ। अहिले डोन्ट वरी लेखिदिन्छु म है। A diary was given. Now यहाँ given भयो है, a diary अगाडि ल्याउँदाखेरि a diary भयो, was given because v2 छ भने was were plus v3 was given. Now him को कुरा म गर्दै थिएँ, that is indirect object को अगाडि if you put direct object in the position of subject, direct object लाई subject स्थानमा राख्यो भने don't forget to put to before indirect object. Indirect object अगाडि to राख्न नबिर्सिने, to him, to him. You can't अब त्यो पहिला हिमलाई अगाडि लग्दाखेरि चाहिँ टुहरू कुनै पनि चाहिएको थिएन। बट इफ यु पुट डाइरेक्ट अब्जेक्ट इन द पोजिसन अफ सब्जेक्ट, सब्जेक्ट स्थानमा डाइरेक्ट अब्जेक्टलाई राख्ने हो भने यु हेभ टु पुट टु बिफोर इन्डाइरेक्ट अब्जेक्ट। इन्डाइरेक्ट अब्जेक्ट अगाडि के राख्ने त भन्दा टु राख्ने। टु हिम इन द एमइटिआइएनजी मिटिङ, इट इज द थिङ। ल अहिले मैले जस्ट एन्सर यस्तो हुन्छ, यो पहिला आएको क्वेसनमा सायद इट वाज आस्क्ड इन 2078 है, 2078 सालमै सोधेको क्वेसन हो यो। ल अहिले एन्सर यस्तो हुन्छ भनेर एन्सर राखिराख भन्नलाई मात्रै हो, अहिले बेसी कुराहरू सिकाएकै छैन है। The criminals must be arrested. It is in passive form, यो passive form मा छ, and you are asked to change that into active form. Active form मा राख्नु पर्ने छ। Now here is viva plus third form of verb, that means that is passive, passive छ, and you need to change this into its active form. By plus agent is not there. अब by plus agent छैन, कसले arrest गर्ने हो भन्ने कुरा you are not given. By Ram, by Sam, by them, anything is not given here. ए कुनै पनि चीज दिएको छैन, or nothing is here है, केही पनि छैन by plus agent भने। Now you have to understand, अब यो के बुझ्नुपर्छ भने who arrest the criminals, वास्तवमा क्रिमिनलहरू समाउने निकाय को हो त्यसलाई आफै एड गरिदिने के। जस्ट you have to add on your own। आफै एउटा क्रिमिनल समाउने निकाय अलि नजिकको, त्यसको क्लोज अलिकति सेन्सले पनि मिल्ने खालको सब्जेक्ट खोजेर राखिदिने। यु नो क्रिमिनल्सहरूले समाउँछ पुलिसले, द POLIC, police, the police. We have added this. हामीले यो एड गर्यो। वाइ? बिकज देयर इज नट बाई प्लस एजेन्ट, बाई प्लस एजेन्ट छैन। अब हाम्रो एक्टिभ भोइस गराउँदाखेरि पहिला सब्जेक्ट चाहिन्छ, क्रिमिनल्स त अब्जेक्ट हो, सब्जेक्ट हामीले द पुलिस राख्यौँ। मस्ट प्लस बी प्लस थर्ड फर्म अफ भर्ब इफ द्याट इज इन प्यासिभ भोइस, प्यासिभमा छ भने वाइल चेन्जिङ द्याट इन्टु एक्टिभ, एक्टिभमा चेन्ज गर्दाखेरि कुनै पनि मोडल एक्जुलरी छ भने बिचको बी हटाइदिने अनि मेन भर्बलाई V1 गर्ने। बिकज आफ्टर मोडल एक्जुलरी वी मेक युज अफ V1, मोडल एक्जुलरी पछाडि जहिले पनि V1 को प्रयोग हुन्छ, त्यो कारणले गर्दा मस्ट यो मोडल एक्जुलरी भयो। बी हटाऊ, बी देखि पछाडिको जुन मेन भर्ब छ त्यो भित्रीलाई चेन्ज द्याट इन्टु इट्स फर्स्ट फर्म अफ भर्ब, बेस फर्म अफ भर्ब। द पुलिस मस्ट ARREST, अरेस्ट। Subject आयो, verb आयो, not we need is object, that is the CRIMINALS, criminals. So the criminals must be arrested. को active version के रहेछ? The police must arrest the criminals. Or instead of police, अब अर्को मैले someone must arrest the criminals लेखेको भए हुन्थ्यो कि नहीं? That would be fine too है, त्यो पनि हुन्थ्यो। But why police? Why not doctor? Because पुलिसले के अरे क्रिमिनल समाउने निकायको त पुलिस हो। सो वी हेभ एडेड हियर द पुलिस एज सब्जेक्ट, सब्जेक्टको रूपमा हामीले पुलिसलाई राख्यौँ। सो यस्तो यतिको लेभलको क्वेसनहरू पुरानो सोधेको छ, यो तल्लो इन्सपेक्टरको माथिल्लो असैको क्वेसन भने मैले। सो इट्स जस्ट सोइङ यु क्युएफ व्हाट सर्ट अफ क्वेसन्स आर आस्क्ड सो फार है, कसरी कस्तो लेभलको क्वेसनहरू सोधेको छ भन्ने कुरा मैले यो देखाउनको लागि हो। यस्तो छ, अब त्यो कसैको नाम स्पेसिफिक तोकेर राख्दाखेरि चाहिँ टेकबहादुर ओके राख्दाखेरि चाहिँ जस्तो त्यस्तो तोक्दैखेरि त के हुन्थ्यो भने बाई प्लस एजेन्ट यहाँ पहिले नै दिन्थ्यो नि त स्पेसिफिक हुँदाखेरि त के। सो यु हेभ टु एड, मैले दुईटा कन्सेप्ट सिकाउँछु पछि पनि, कि त भेग सब्जेक्टहरू कुनै थप्नुपर्छ, अर अर्को के हो भने द सब्जेक्ट्स विच आर इजिली अन्डरस्टुड भनिन्छ बुझिनेहरू। जस्तो स्पेसिफिक नामै थप्दाखेरि चाहिँ के हुन्छ भने त्यो नामै थप्ने केसमा त बाई प्लस एजेन्ट पहिल्यै दिनुपर्छ नि त। सो अलिकति जनरली अन्डरस्टुड टाइपको सब्जेक्ट राख्नु बेस्ट हुन्छ है। ल सो
while changing from these two questions, what you have to understand is यो दुईटा क्वेशनबाट के बुझियो साथी हो भने दुईटा बुझ्नु पर्दो रहेछ. How to change active into passive and vice versa. प्यासिभलाई एक्टिभ कसरी गराउने, एक्टिभलाई प्यासिभ कसरी गराउने भन्ने कुरामा ख्याल गर्नु पर्दो रहेछ. सो रिमेम्बर, अब कुनै पनि एक्टिभ सेन्टेन्सेसहरुमा पहिला हाम्रो बेसिक प्रिन्सिपल भनेको एसपीओ प्याटर्न, सब्जेक्ट भर्ब अब्जेक्टको प्याटर्नमा जानुपर्छ. सब्जेक्ट भर्ब अब्जेक्ट, जस्तो फर एक्जाम्पल द STUDENTS students BROKE broke, the students broke the WINDOWS windows. Very basically यो हेरौ त, the students broke the windows. So कुनै पनि क्वेशनलाई एक्टिभ प्यासिभ गराउने भन्ने बित्तिकै what you have to understand is which one is subject here. Now the students is subject. ए स्टुडेन्ट्स हाम्रो के भयो त भन्दा सब्जेक्ट भयो. ब्रोक इज भर्ब, अब्जेक्ट पत्ता लगाउन सक्नु चाहिँ एकदमै मेन बेसिक हुन्छ है भोइसमा. So broke is verb and the windows, this is what यो के हो त भन्दा object हो. And the basic principle of voice is active passive गराउने basic principle भनेको के हो त भन्दा the thing in which is in the position of object or which is object itself. Object जुन हो त्यसलाई चाहिँ that should be taken in the position of subject. Subject को स्थानमा लाग्ने, object लाई चाहिँ the windows हामीले object भन्यो त्यसलाई चाहिँ the students को ठाउँमा लाग्ने the WINDOWS windows, windows in the position of subject and the students in the position of object. The students लाई फेरि के गर्ने त भन्दा object को स्थानमा लेख्ने the STUDENTS students. So this is the basic thing that you have to understand. First number मा बुझ्नै पर्ने कुरा के हो? First of all, identify what is subject, what is verb, what is object. Subject कुन चाहिँ हो मेरो मलाई दिएको क्वेशनमा? Subject कुन हो? Verb कुन हो? Object कुन हो भनेर पत्ता लगाउने पहिला. After identifying these things, यी कुराहरु पत्ता लगाइसके पछाडी what you have to do is reverse the order. Order लाई चाहिँ reverse गर्ने. That is the thing which is in the position of subject. Subject को स्थानमा भएकोलाई object को स्थानमा and object को स्थानमा भएकोलाई that should be taken in the position of subject. The windows लाई अगाडि ल्याइयो, students लाई पछाडी ल्याइयो. And remember that अब यो while putting this subject in the position of object, subject लाई object को स्थानमा ल्याउँदाखेरि we need very often, सधैं होइन, एकदम चाहिन्छ नै भनेको पनि होइन, धेरै जति प्राय गरेर we need one preposition, that is by preposition. That is by preposition. By the students. अब the windows by the students को कुरा हामीले यति भन्यौं. By. Instead of by, we can make use of to, in. These things are this will be discussed later. पछि नै हेर्छौं. By plus agent नराख्ने अवस्था पनि हुन्छ. तर धेरै जति बेसिक प्रिन्सिपल के हो भने by plus agent is used. अब in case of verb को केसमा जहिले पनि verb should be passive गराउनको लागि बरु त्यो एक्टिभ लाई प्यासिभ गराउँदाखेरि अरु सब्जेक्टको स्थान अब्जेक्टको स्थानको यस्ता कुराहरु नमिलेको आउन पनि सक्छ कतिपय अवस्थामा. विल बी टकिङ लेटर अन टु. अब तर verb चाहिँ जहिले पनि be verb plus third form of verb. It's the basic thing that you have to understand. Be verb plus third form of verb. Be verb plus third form of verb हुनु पर्छ. That is be verb means is, am, are plus third form of verb. That is past participle. The base main verb त जहिले पनि past participle मै हुँदो रहेछ. Past participle. That is अब be verb भनेको was, were itself plus third form of verb. Past participle. Be and been plus past participle. BING being plus past participle. And be itself plus past participle. So these are the things that you have to understand. अब बीन आउनको लागि अगाडिबाट has have had आउनै पर्छ, अदरवाइज बीन आउँदैन. बीइङ आउनको लागि अगाडिबाट is am are was were आउँछ, अदरवाइज आउँदैन. त्यो त हामीले हेर्दै जान्छौं. So this is the basic thing that you have to understand. Voice change गर्दाखेरि यदि passive voice हो भने you have to change the verb. Verb लाई चाहिँ यो स्ट्रक्चर यो पाँचवटा कुराहरुमा चेन्ज हुन्छ. is am are plus v3, was were plus v3, been plus v3,
being plus b3, b itself plus b3. अब इजेमआर डेफिनेटली if the given verb is, यदि दिएको verb v1 अथवा v5 छ भने इजेमआर गराउने, पछाडिको मेन verb त v3 नै हुन्छ। दिएको verb if that is second form of verb यदि simple past मा दिएको छ भने was were plus v3 है, was were plus v3। यदि दिने बेलामा verb को के अरे त्यो verb देखि अगाडि भनेको मेन verb देखि अगाडि has, have, had आएको छ भने मेन verb always past participle मै हुन्छ। अनि has, have, had जे आएको छ त्यसको पछाडि be and been राखेर v3 राख्ने। अनि if you are given is, am, are, was, were plus v4 है, is, am, are, was, were plus v4 आयो। v4 भनेको त ing, ing भयो भने हामीले be verb को पनि ing खोजिदिने के being। इजेमार वाला त्यो छँदैछ सब्जेक्ट verb agreement मिलाएर you have to put that, and being plus main verb is v3, v3 नै रहेछ है मेन verb त जहिले पनि। सो अनि 2 प्लस 2 अरु आउने केस आयो भने 2 प्लस b प्लस थर्ड फर्म अफ verb। अनि अर्को भनेको मोडल एक्जुलरिजहरु आउँदाखेरि b प्लस थर्ड फर्म अफ verb will be, can be, shall be, should be है, ought to be, had to be, has to be, am to be, these things। सो यो चाहिँ हाम्रो बेसिक कुरा भयो। अब द स्टुडेन्ट्स ब्रोक द विन्डोज मा द विन्डोज अगाडि गइसकेको थियो, बाइ द स्टुडेन्ट्स पछाडि छ, ब्रोक इज सेकेन्ड फर्म अफ verb, सेकेन्ड फर्म अफ verb छ भने के गर्ने त भन्दा एज वी टक्ड सेकेन्ड फर्म यो भन्ने बित्तिकै इजेमार कस्तो बेलामा that is v1 or v5 को केसमा यो राख्ने, v1 or v5 भने was were plus v3 कस्तो बेलामा त भन्दा v2 को केसमा सेकेन्ड फर्म अफ verb को केसमा यो हामीले अरु भन्यो बिन आउने केस has, have, had अगाडि आयो भने भन्यो। सो सेकेन्ड फर्म अफ verb आको केसमा दिस फर्मुला was were प्लस थर्ड फर्म अफ verb that is the windows प्लुरल हो है, बहुवचन हो। बहुवचन हो भने wre were, the windows were। ब्रोक को थर्ड फर्म के हुन्छ भने ब्रेक को थर्ड फर्म ब्रेक, ब्रोक इज सेकेन्ड फर्म, थर्ड फर्म अफ ब्रोक इज broken, broken। The windows were broken by the students। So remember the thing, subject identify गर्ने, object identify गर्ने, verb कुन प्याटर्न मा छ, कुन फर्म मा छ, सिम्पल पास्ट, सिम्पल प्रेजेन्ट नबुझे पनि v1 v2 के छ, has, have, had, त्यस्तो अवस्थामा you have to change in this way। पहिला चाहिँ subject verb object पत्ता लगाएर you have to do the thing है, यसरी गर्नु पर्दो रहेछ। Now let's go through some basic things। सबैले नोट पनि तयार गर्दै जाउँला साथी हो। अब write down here ACTIV active, and first of all let's go through some of the structure। PSSIV passive। एक्टिभ मा के हुँदा प्यासिभ मा के गर्ने, नाउ आई एम गोइङ टु ब्रेक डाउन दिज रुल्स। अब यो रुलहरुलाई यो पाँचवटै बुझ्दा पनि सजिलैसँग बुझिन्छ, यो अलि बुझिन गाह्रो भयो भन्नेहरुलाई यो हेर्ने। इफ देयर इज v1 or v5 इन एक्टिभ वोइस, चेन्ज दैट इन्टु इज, एम आर प्लस थर्ड फर्म अफ verb, is mr plus third form of verb। if there is m r plus fourth form of verb, if there is mr plus fourth form of verb, change that into is m r plus bing, being plus third form of verb, is mr plus fourth form, is mr plus being plus third form of verb। if there is has, have plus third form of verb in active voice, change that into has or have plus be and been plus third form of verb। that is the thing that you have to understand, has, have plus third form of verb। if there is v2, v2, change that into was or were plus third form of verb, was were plus third form of verb। if there is already was, were plus fourth form of verb, change that into was or were
where plus BING, being plus third form of verb. Third form of verb. Was where plus fourth form is was where plus being plus third form of verb. If there is height plus third form of verb plus third form of verb, change that into height plus be and been plus third form of verb. So प्रेजेन्ट को अनि हामी पास्ट को कुरा गर्यौ। अब फ्युचरमा यसरी बुझ्ने, एमओडिएल मोडल एक्जुलरी AUX XILIARY एक्जुलरी प्लस V1 आउँछ के, मोडल एक्जुलरी प्लस V1 आएको छ भने के गर्ने भने एमओडिएल मोडल एक्जुलरी प्लस B प्लस थर्ड फर्म अफ वर्ब, B प्लस थर्ड फर्म, मोडल एक्जुलरी प्लस B प्लस थर्ड फर्म अफ वर्ब, मोडल एक्जुलरी। व्हाट आर मोडल एक्जुलरीज देन? अब यो मोडल के होलान्? क्यान, COULD could, shall, SHOULD should, may, MIGST might, WILL will, WULD would, MUST must. These are pure modal auxiliaries. यिनीहरूलाई प्योर मोडल एक्जुलरिज भनिन्छ। हुन त त्यो डेयर, निड, अट टु हरू यिनीहरू पनि मोडल एक्जुलरिज हुन्, बट दे आर मार्जिनल मोडल्स भन्छ। हामीले यति बुझ्दाखेरि हुन्छ। त्यो टु वाला चाहिँ अलि पछि आइहाल्छ। मोडल एक्जुलरी प्लस V1 आयो भने मोडल एक्जुलरी प्लस B प्लस थर्ड फर्म वर्ब। व्हाट आई मीन टु से हियर इज क्यान आयो, क्यान प्लस V1 आयो भने क्यान प्लस B प्लस थर्ड फर्म वर्ब। कुड आयो भने कुड प्लस B प्लस थर्ड फर्म वर्ब, कुड प्लस V1 आयो भने। shall plus B1, shall plus B plus third form of verb, will plus B1, will plus B plus third form of verb। मोडल एक्जुलरी आउँदाखेरि फेरि सिंगुलर प्लुरल पनि हेरिराख्नु पर्दैन। जस्ट आई र वी को केसले कहिलेकाहीँ झुक्याउन सक्छ। विल बी टकिङ दिस थिङ्स, अहिले हामी हेर्छौँ। आर यु अल विथ मी कि निदाइसक्यो? So next one is modal auxiliary, modal auxiliary प्लस कहिलेकाहीँ यो स्ट्रक्चरमा पनि आउँछ, हाई प्लस थर्ड फर्म अफ वर्ब, यो फ्युचर पर्फेक्ट स्ट्रक्चरमा। That is MODL modal auxiliary plus have plus been plus V3 है साथीहरु। ल, मोडल एक्जुलरी प्लस हाई प्लस थर्ड फर्म अफ वर्ब आउँदा मोडल एक्जुलरी प्लस हाई प्लस बिन प्लस थर्ड फर्म अफ
साथीहरू एकैछिन है, सर आउनु हुँदैछ।
साथीहरू सरको चाहिँ फेरि जोइन गर्ने अप्सन आएन छ है। सर अलिकति जोइन हुन सक्नु भएन। तपाईँहरूको क्लास भोलि यहीँदेखि क्लास कन्टिन्यू हुन्छ है। उहाँ सरकोमा नेट गएछ। तपाईँहरू चाहिँ भोलि रुटिन हेरेर टक्क पारेर क्लास आउनु होला है।